कार्यालयले मातहतका 10 वटा पशु सेवा केन्द्र ख र 1 वटा क केन्द्र मार्फत कृषकहरूलाई विभिन्न सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। सदरमुकाम आसपासका क्षेत्रमा व्यावसायिक गाई भैँसी कुखुरा र बङ्गुर तथा ग्रामीण क्षेत्रमा बाख्रा पालन उच्च पहाडी क्षेत्रमा भेडा पालनका साथै शिखर र राम्चे गाविसमा चौरी पालनको प्रवर्धनमा टेवा मिल्ने कार्यक्रमहरू सञ्चालन भएका छन्। म्याग्दी जिल्लाको भुवनहोट भिरालो र खेती अयोग्य जमिन प्रशस्त रहेको हुँदा स्थानीय कृषकलाई परम्परागत रूपमा गर्दै आएको भेडा बाख्रा पालन गर्ने पेसालाई आधुनिक र व्यावसायिक बनाई मासुका लागि बाहिरबाट खसी बोका आयात घटाउने तथा कृषकको आय आर्जन सुधार गराउन पशु सेवा कार्यालयले प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गरेको हो। सेवा कार्यालय यस सालमा 2 वटा कार्यक्रम राखेको छ। यसको लागि सेवा केन्द्रको दरबाङ एउटा अधिकृत स्तरको सेवा केन्द्रमा बाख्राकै 2 वटा कार्यक्रम राखेको छ, जसमा बाख्रा किसानहरूलाई खरिद गरिदिने अनि त्यस पछाडि के अरे अभिसन्धि खरिद गरिदिने र अनि त्यस पछाडि त्यसको साथसाथै अनि खोर निर्माण 2 वटा बाख्रा कार्यक्रम लागि 50 वटा 50 वटा 100 वटा खोर निर्माण गर्दैन, एउटा खोरलाई 2500 दरले अनि 125,000 एउटा कार्यक्रमलाई अनि अर्को कार्यक्रममा 125,000 गरेर 250,000 खोर निर्माण मात्रै हामीले के अरे सहयोग गरेका छौँ। र त्यस्तै गरी बाख्रामा के अरे खरिद कार्यक्रममा एउटा हाम्रो दरबाङ दिचामा छ, त्यो दिचामा 3,25,000 छ भनेपछि अर्को ओखरपुट फुलबारीमा करिब 4.5 लाख जति गरेर हामीले 8 लाख जतिको हारेमा हामीले के अरे सहयोग गरेको अवस्था छ। र त्यसको साथसाथै व्यावसायिक कृषक बाख्रा कृषकहरूलाई पनि अनि तिनीहरूलाई एउटा के अरे आन्तरिक परजीवी अनि त्यसपछि बाह्य परजीवी र अनि त्यसपछि खो जस्ता हामीले निःशुल्क अनुदान दिइरहेका छौँ। त्यसको साथसाथै विभिन्न ट्रेनिङहरू अनि त्यसपछि डाले घाँसको बिरुवाहरू यस्ता कार्यक्रम हामीले उनीहरूलाई दिएको अवस्था। व्यावसायिक बाख्रा पालन पेसाको प्रवर्धनका लागि कार्यालयले यस वर्ष युवा लक्षित पशु विकास कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा बाख्रा पालन गरेका 8 जना कृषकलाई 1-1 लाख रुपियाँ अनुदान उपलब्ध गराएको छ। व्यवसाय उन्मुख बाख्रा पालन कार्यक्रम अन्तर्गत ओखरबोटको फुलबारी स्थित जनहित र दरबाङको दिच्यामको फुलाचौर बाख्रा पालन समितिमा आबद्ध 100 जना कृषकहरूलाई बाख्रा खरिद र खोर निर्माणका लागि नगद अनुदान सहयोग गरिएको छ। यसअघि एक समूहको बाख्रा अर्को समूहलाई लगेर पैँचोको रूपमा वितरण गर्दा स्थानीय अनुकूल नहुने विभिन्न रोग भित्रने समस्या देखिएपछि 2 वर्षपछि फिर्ता गर्ने गरी नगद नै उपलब्ध गराइएकाले कृषकहरूलाई पनि सहज भएको छ। बाख्राको नस्ल सुधार गर्न व्यावसायिक कृषक तथा कृषक समूहलाई उन्नत जातको बोकाको साथै घाँसको बिउ आन्तरिक तथा बाह्य परजीवी विरुद्धको खोप लगायतका प्राविधिक सेवा दिने गरिएको छ। भुरुङ तातोपानीमा कृषकले उत्पादन गरेको खसी बोका बजारीकरणका लागि गत वर्ष निर्माण गरिएको खसी बोका सङ्कलन केन्द्रलाई व्यवस्थित बनाई प्रयोगमा ल्याउन यस वर्ष घेराउ र तारबार गरिएको छ। नार्च्याङ गाविसलाई बाख्रा स्रोत केन्द्रको रूपमा विकास गराउने काम सुरु भएको छ। बाख्रा पालक कृषकहरूले म्याग्दी बाख्रा पालक सङ्घमा एकताबद्ध भई आफ्नो समस्या पहिचान समाधान र व्यवसाय प्रवर्धनका लागि जिल्ला पशु सेवा कार्यालयसँग समन्वय गर्दै आएका छन्। जिल्ला पशु सेवा कार्यालय म्याग्दीले सदरमुकाम आसपास सडक सुविधा भएको र बजार क्षेत्रमा दुध आपूर्तिका लागि व्यावसायिक रूपमा उन्नत जातको व्यावसायिक गाई भैँसी पालन गर्न कृषकहरूलाई प्रोत्साहन गरेको छ। सेवा कार्यालय मार्फत व्यावसायिक गाई भैँसी पालन कार्यक्रम भनेको सदरमुकाम आसपास रहेका व्यावसायिक किसानहरूलाई समेटेर दुध उत्पादन कार्य भएको छ। विगत 2 वर्ष अगाडि यस जिल्लामा बेनी बजार सदरमुकाम आसपासमा रहेका व्यावसायिक गाई भैँसीहरूबाट 600 देखि लिएर 800 लिटरसम्म दैनिक दुध उत्पादन हुने गरेकोमा हाल आएर 1500 देखि लिएर 1800 सम्म दुध उत्पादन हुँदै आएको छ। त्यसैले गर्दा यो एउटा जिल्ला पशु सेवा कार्यालय लगायत सम्पूर्ण व्यवसायहरूको सफलता मान्नुपर्छ र यस यो उपलब्धिले गर्दा व्यावसायिक रूपमा गाई भैँसी पाल्ने किसानहरूको सङ्ख्या
आसपास बेनी बजार सदरमुकाम आसपासमा रहेका किसानहरूमा वृद्धि हुनु, अन्यत्रको तुलनामा यहाँ व्यावसायिकता बढेको छ र हाम्रो जिल्लाको मागको अवस्थालाई हेर्दा जिल्लामा दैनिक 2500 लिएर 3000 लिटरसम्म दुध आवश्यकता पर्ने, अहिले हाम्रो पूर्ति 1500 लिएर 1800 रहेको हुनाले हामीले व्यावसायिक रूपमा कृत्रिम गर्भाधान मार्फत उन्नत पशु नस्लका पशुहरू उत्पादन गर्ने र आहारमा आधारित अहिले भइरहेको दानामा आधारित दुध उत्पादनलाई हामीले कटौती गरी आहारमा आधारित दुध उत्पादन गरेर किसानहरूमा रहेको लागतलाई कमी गर्ने उद्देश्यका साथ पशुसेवा कार्यालय अगाडि। कालो सुन भनेर चिनिएको भैँसी पालनलाई थप व्यावसायिक बनाउन बेनी नगरपालिका 10 तोरीपानीमा यस वर्ष भैँसी पालन पकेट प्याकेज कार्यक्रम सञ्चालन भएको छ। सङ्ख्यात्मक रूपमा धेरै रहेका स्थानीय जातका गाई भैँसीको नस्ल सुधार गरी दुध उत्पादन क्षमता वृद्धि गर्ने लक्ष्य लिई कृत्रिम गर्भाधान सेवा सञ्चालन भइरहेको छ। रागो तथा साँढे पाल्नुपर्ने झन्झट नहुने, लागत कम पर्न जाने हुँदा कृत्रिम गर्भाधान सेवातर्फ कृषकको आकर्षण बढ्दै गएको छ। पशु आनुवांशिक स्रोत संरक्षण तथा उपयोग कार्यक्रम अन्तर्गत यस वर्ष मुना गाविसमा स्थानीय लिमे र पारकोटी जातको भैँसी संरक्षण कार्यक्रम सञ्चालन भएको छ। जिल्ला पशु सेवा कार्यालय म्याग्दीले चिमखोला, बेखोला लगायतका गाविसमा स्थानीय जातको गाई संरक्षण कार्यक्रम पनि सञ्चालन गरेको छ। कालीगण्डकी र रघुगङ्गा क्षेत्रमा भेडापालक कृषकहरूलाई समेटेर समिति गठन भइसकेको छ भने म्याग्दी कोरिडोरका कृषकहरूलाई समितिमा आबद्ध गराउने पहल भइरहेको छ। कार्यालयले प्रदान गर्ने सेवा सुविधालाई छिटो छरिटो रूपमा कृषक समक्ष पुर्याउँदै उनीहरूलाई प्राविधिक र व्यावसायिक ज्ञान सिप प्रदान गर्न भेडापालक कृषक समिति गठन भएपछि सहज भएको छ। होइन भाइ, अलग झल हाम्रो बेनी जिल्ला पशुसेवा कार्यालयसम्म दुःख बाख्रा गर्नु पऱ्यो, जुन चाहिँ आफूलाई परेका समस्याहरू त्यहाँ लगाएर राख्न सबै अनुरोध गर्दछु। भेडापालक समितिमा आबद्ध कृषकहरूले आन्तरिक तथा बाह्य परजीवी विरुद्धको औषधि, तालिम, खसी पार्ने मेसिन, उन काट्ने कैँची लगायतका उपकरणहरू सहयोग पाएका छन् भने म्याग्दीमा भेडाको उन परिशोधन गर्ने मेसिन समेत भित्राइएको छ। विभिन्न ठाउँमा डिपिङ टङ्की समेत निर्माण भएको छ। सामूहिक पशुपालनको माध्यमबाट रोजगारी सिर्जना, आय स्तर वृद्धि र स्थानीय बजारमा मासुको आपूर्ति सहज बनाउने उद्देश्यले जिल्ला पशु सेवा कार्यालय म्याग्दी मार्फत यस वर्ष बेनी नगरपालिकाको अर्जम र डम्बरामा सहकारी खेती व्यावसायिक बङ्गुर पालन कार्यक्रम सञ्चालन भएको छ। अर्जमको देउराली सहकारी संस्था र डम्बराको म्याग्दी बङ्गुर पालन सहकारी संस्थामा आबद्ध कृषकहरूले कार्यालयको सहयोगमा सामूहिक बङ्गुर पालन सुरु गरेका छन्। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत दरबाङ दुईका बङ्गुर पालक कृषक खिमबहादुर खत्रीलाई 1,00,000 रुपियाँ अनुदान दिइएको छ। म्याग्दीमा व्यावसायिक रूपमा उन्नत जातको कुखुरा पालनमा आबद्ध कृषकहरूलाई आवश्यक प्राविधिक सहयोग र तालिम प्रदान गर्नुका साथै उच्च बजार सम्भावना रहेको स्थानीय जातका कुखुराको संरक्षण तथा बजार प्रबन्धन सम्बन्धी कार्यक्रम पनि सञ्चालन भएको छ। बेनी नगरपालिका 10 तोरीपानी र बेग गाविस 9 तिप्याङ गाउँमा गठन भएका कृषक समूहले पशु सेवा कार्यालयको सहयोगमा सुधारिएको खोर निर्माण गरी व्यावसायिक रूपमै स्थानीय साकिनी र घाँटी खुइरे जातका कुखुरा पाल्न थालेका छन्। उत्तरी म्याग्दीको शिखर र राम्चे गाविसमा जिल्ला पशु सेवा कार्यालयले चौरी पालन पकेट प्याकेज कार्यक्रम सञ्चालन गर्दै आएको छ। उच्च पहाडी र लेकाली क्षेत्रमा परम्परागत रूपमा चौरी पालन गर्दै आएका किसानलाई प्राविधिक औषधि उपचार, पानीको आपूर्ति र परामर्श सुविधाका साथै घाँस र चरन क्षेत्र संरक्षण गर्न पहल गरेको छ। दुर्गम क्षेत्रका कृषकहरूलाई स्थलगत रूपमै घुम्ती शिविर सञ्चालन गरेर सेवा प्रवाह हुने गरेको छ। आन्तरिक तथा बाह्य परजीवी विरुद्धको भ्याक्सिन लगाउन पशु स्वास्थ्य प्राविधिकहरू
कृषकहरूको गोठमै पुग्ने गरेका छन्। उहाँको सेवाहरू उहाँले दिनुभएको छ, किनभने बिउ बिजन अब चाहिँ दिनुहुन्छ, औषधि जुगाको औषधि खुवाउनु पर्ने हुन्छ, त्यो पनि दिनुहुन्छ। मैले छुट्याएँ भने मेरो मेरो घर कमजोरी हो, तर उहाँले दिनुहुन्छ। अनि यो बाहिरी परिचय बाहिरी परिचयको लागि यो औषधि दिनुहुन्छ, अरू सहयोग प्राविधिक सहयोगहरू जिल्लाको पशुजन्य पदार्थको बजार प्रबन्धनका लागि मेला महोत्सवमा प्रदर्शनीको व्यवस्था गरेको कार्यालयले उत्कृष्ट र अगुवा कृषकहरूलाई पुरस्कृत गरेर हौसला प्रदान गरेको छ। विविध नवीनतम कार्यक्रमका साथै पशु सेवा कार्यालय र मातहतका सेवा केन्द्र मार्फत पशुको उपचार, परजीवी नियन्त्रण र परामर्श सेवा पनि उच्च प्राथमिकताका साथ प्रवाह हुने गरेको छ। पशु आहाराको व्यवस्थाका लागि बहुवर्षे भुइँ घाँस, डाले घाँसको खेतीका लागि कृषकहरूलाई बिउ बिरुवा सहयोग गर्नुका साथै लेकाली क्षेत्रमा चरन संरक्षणका लागि पहल थालेको छ। कुखुरा, गाई, भैँसी र भेडा बाख्रा पालक कृषकहरूलाई सो विषयमा तालिम मार्फत प्राविधिक ज्ञान प्रदान गर्दै आएको जिल्ला पशु सेवा कार्यालयले किसान तथा पशुजन्य पदार्थमा आधारित दुध डेरी र मासु पसलको सुधारका लागि उपकरणहरू पनि सहयोग गरेको छ। जिल्ला पशु सेवा कार्यालयको सक्रियता र कृषकहरूको लगाव एवं मेहनतका कारण म्याग्दीमा पशुजन्य वस्तुको उत्पादन वृद्धि भई आयात घट्दै गएको छ। भौगोलिक विकटता र दरबन्दी अनुसारका पशु स्वास्थ्य प्राविधिकको कमीका बावजुद जिल्ला पशु सेवा कार्यालय म्याग्दीले पशुपालनलाई व्यवसायीकरण गर्दै जिल्लाभित्रै रोजगारी र आय आर्जनको अवसर सिर्जना गराउन तथा किसानहरूलाई छिटो छरिटो एवं प्रभावकारी सेवा उपलब्ध गराउन हरदम प्रयास गरिरहेको छ।